ती निरा सड़क को पश्चिम लाइन में सांदा गृह में इच्छुक महिला बिहान 10 बजे देखि साझ सम्म आउनु हुनलाई हार्दिक स्वागत गर्दछौ। प्रार्थी सांदा महिला के सिंगार परिवार संपर्क टेलीफोन नंबर 071573342। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैं रहिरहनलाई आत्मज्ञान को दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वती को साथमा हरेक दिन दिउँसो 1:45 बजे देखि नमस्कार। भगवानमा बदलिन सकिने र जीवनलाई सुन्दर बनाउन सकिने हुनाले हिन्दू धर्म सबैभन्दा प्यारो हुन गयो। भगवानमा बदलिन सकिने र जीवनलाई अत्यन्त सुन्दर बनाउन सकिने हुनाले हिन्दू धर्म सबैभन्दा प्रिय भइरह्यो। हिन्दू धर्म यसलाई वैदिक भनिन्छ, जसभित्र गीता छ, जसले वेदको कुरा भनिरहन्छ, ऋग्वेद सामवेद यजुर्वेद अथर्ववेद, जसले महाभारतको वर्णन गरिरहन्छ हिन्दू धर्म, जसले रामायण महारामायणको कुरा बताइरहन्छ, जसले ब्रह्मसूत्रको कुरा बताइरहन्छ, विश्वगुरु वेदव्यासले ब्रह्मसूत्र बनाउनु जो सबैभन्दा शीर्षस्थ रूपमा छ हिन्दू धर्ममा, सबैभन्दा माथिको रूपमा रहेको छ, जसलाई न्याय प्रस्थान भनिन्छ, ब्रह्मसूत्रलाई जहाँ महापुराणहरू र पुराणहरूको वर्णन छ, यसमा सुन्दर जीवनका कुराहरू उदाहरणको रूपमा पाइन्छ यो महापुराण पुराणहरूमा। रामायणमा रामराज्यको कुरा पाइन्छ, महारामायणमा विश्वगुरु वशिष्ठको मुक्तिका उपदेशहरू पाइन्छ। यही हिन्दू धर्म हो जहाँ भगवान विष्णुको अवतार भनेर गौतम बुद्ध आदिलाई देखाइएको छ। यही हिन्दू धर्म हो जसले राम्रो कर्म गर्न सिकाइराख्यो अनि भगवानलाई चिनाइराख्यो भक्ति योगबाट, र भगवानै बनाइदियो ज्ञान योगबाट। कसले भन्दा हिन्दू धर्मले। त्यसैले हिन्दू धर्म संसारको आकर्षणको विषय भयो। हामीले पश्चिमेली गोराहरूलाई भौतिक रूपमा सम्पन्न रूपमा धेरै अगाडि देख्छौँ, तर उहाँहरूले नै इस्कोन आदि संस्था खोलेर अन्तर्राष्ट्रिय जगतमा भगवान श्रीकृष्णको मुक्त कण्ठले प्रशंसा आजका दिनमा सबैभन्दा बढी रूपले प्रचार गरिरहनुभएको छ।
यसको विशेषता हो हिन्दू धर्ममा आकर्षण. हिन्दू धर्ममा भगवानमा बदलिन सकिने र सबैभन्दा राम्रोसँग जीवन बिताउन सकिने जस्तो रामराज्यको दृष्टान्त. रामराज्यको वर्णनमा जहाँ हिन्दू धर्मको उदाहरण हो, हिन्दू धर्मको व्यावहारिक रूप हो रामराज्य, जहाँ राजाले रक्सी खाएनन्, जहाँ राजाले दोस्रो बिहा गरेनन्, जहाँ राजाले आफ्नो धर्मपत्नी बाहेक अरूप्रति आँखा लगाएनन्, अवैध आँखा लगाएनन्, जहाँका जनताहरू हर प्रकारले सुखी थिए, सम्पन्न थिए, हिन्दू धर्मको नमुना, व्यावहारिक रूपमा नमुना हो रामराज्य. राम सीताको आदर्श, रामको स्थिति हो हिन्दूको उदाहरणीय जीवन. हुनाले यदि त्यही रूपमा हामी रहिरहन्छौँ भने हामी भगवानमा बदलिन सक्छौँ. जस्तो दशरथ पुत्र भगवानमा बदलिन सक्नुभयो, यही हिन्दू धर्मको आदर्शको कारणले गर्दा र अत्यन्त सुखी जीवन रूपले बिताउनु भयो. को भन्दा? दशरथ पुत्र रामचन्द्र. हिन्दू धर्मबाट यस्तो आदर्शता पाउनुभयो दशरथ पुत्र श्री रामजीले. पाएको राजगद्दी पनि छोडेर चौध वर्षसम्म पैदल आनन्दले बिताउन सक्नुभयो श्री रामचन्द्रले. सीता माताले 14 वर्षसम्म वन जंगलमा पति श्री रामको साथमा, यद्यपि बाहिरी खानपिन सुत्न आदिमा तकलीफ धेरै भयो होला, दुःख धेरै भयो होला, तर पनि त्यो दुःखले अलिकति पनि सहेन. किनभने रावणले माता सीतालाई हरण गरेर श्रीलङ्कामा सम्पूर्ण सुविधा सम्पन्न गराएर राख्न खोज्दा पनि त्यस्तो अवसर दिने रावण राजालाई पनि पटक्कै व्यवस्था गरेर जंगलमा रहनुभएका आफ्ना पतिदेवलाई लगातार याद गरिरहनु भयो. यद्यपि त्यहाँ कुनै सुख सुविधा थिएन जंगलमा, हुनाले हिन्दू धर्मको देन हो यो, हिन्दू धर्मको उपलब्धि हो यो. त्यसैले हिन्दू धर्म दुई कारणले ज्यादा प्रसिद्ध छ. एउटा, जीवनमा भगवानमा बदलन सकिने, भगवानमा बदलिन सकिने, सकिरहने, र अर्को प्राप्त जीवन अत्यन्त सुन्दर रूपमा रहिरहन सकिने, यस्तो अवसर हिन्दू धर्मले दियो. त्यसैले संसारको केन्द्रबिन्दु हिन्दू धर्म बनिरह्यो आज पनि. कतिपयले हिन्दू धर्ममा रूढिवादी छ, अन्धविश्वास छ भन्ने नामबाट पनि हिन्दू धर्मलाई बिर्सन सकेनन्, भने अर्कोतर्फ भगवानमा बदलिन सकिने र अत्यन्त जीवन बनाउन, अत्यन्त सुन्दर जीवन बनाउन सकिनेको आधारको रूपमा हिन्दू धर्मलाई आफ्नो रूपमा मुक्त कण्ठले वर्णन गरिरहनु भयो. यसरी दुवै पक्षले
हिन्दू धर्म को प्रशंसा गर्ने हरू र हिन्दू धर्मलाई टीका टिप्पणी गर्ने हरू पनि दुबै नै हिन्दू धर्ममा आबद्ध रहेको पाइन्छ कुनै न कुनै रूपमा। उनाले व्यवहारमा पनि हामीले पाइरहेका छौं कि यो सबैभन्दा अतुलनीय सर्वश्रेष्ठ हिन्दू धर्म हो, किनकि आज संसारमा संसारको प्राण गीता बनिरहेको छ। भगवानमा निश्चित रूपमा बदल्न सकिन्छ भनेर नै पश्चिमेली गोरा दाजुभाइहरू भगवान श्री कृष्णको मुक्त कण्ठले यतिसम्म कि एक दिनमा कमसे कम 1800 पटक भगवान कृष्णको जप गरिरहनु पर्छ भन्ने यस्तो पनि उहाँहरूले आफ्नो कार्यतालिका राख्नु भएको पाइन्छ। यसको अभिप्राय हो भगवान कृष्ण रूपले रहेमा भगवान कृष्णमा परिणत हुन सकिन्छ, त्यो हो अमरता परिपूर्णता आनन्दै आनन्द। हुनाले हिन्दू धर्म सबैभन्दा आदर्शमय छ मुख्य दुई कारणले, एउटा यसको कार्य जीवन कार्य पद्धति अत्यन्त आदर्शयुक्त छ। कसरी भने कसले के काम गर्ने भन्ने सन्दर्भमा त्यसको आधार हिन्दू धर्मले दिएको छ। त्यसको लागि भनेको छ कि आफूमा हरेक आफूमा संसारका हामी हरेकमा आफूभित्र कस्तो किसिमको हैसियत छ, कस्तो किसिमको क्षमता छ, कस्तो किसिमको रुचि छ, पहिला त्योलाई चिन्ह लगाएको छ। कस्तो छ आफ्नो स्वभाव, सेवा गर्नमा अत्यन्त तत्परताको त्यस्तो स्वभाव छ कि सेवा गरी गरिकन सबैलाई प्रसन्न गराउन सक्ने त्यस्तो क्षमता छ कि, यदि छ भने त्यही अनुसार गर्नलाई भनिएको छ, जसलाई तम प्रधान र अप्रधान गुण भनिन्छ। कसैलाई यदि व्यापार गर्न अत्यन्त इच्छा छ, पशुपालन गर्न अत्यन्त इच्छा छ, खेतीपाती गरेर स्वावलम्बन भएर आफू आफ्नै खुट्टामा काँसबाँसको लागि पनि उभिने यस्तो जो प्रबल इच्छा छ, यस्तो जो रजगुण प्रधान तमगुण अप्रधान स्वभावको जो छ, उहाँहरूलाई त्यही किसिमको कार्य गर्नलाई मौका दिइएको छ। पशुपालन, खेतीपाती, व्यापार, फेरि कसैलाई मतलब संसारको ताजो माजो मिलाएर संसारलाई न्याय दिएर संसारको नेतृत्व गरेर सबैलाई सुखी बनाउँछु यस्तो जसको दृढ धारणा छ, यदि यस्तो स्वभाव छ भने यस्तोलाई सत्वकम रज प्रधान गुण जानेर त्यही किसिमबाट नेतृत्व वर्गमा लाग्नलाई अवसर दिइरहेको छ। फेरि कसैलाई तपस्यामय जीवन, तपस्वीमय जीवन विद्वत भावबाट भगवानको चर्चा परिचर्चा गरेर जसको बसिरहने इच्छा छ, भगवानको गुणगान गाएर बसिरहने जसको प्रबल इच्छा छ, एकान्तमा तपस्या भावले परम त्यागी भएर भगवानको स्वभावलाई बयान गरेर भगवानदेखि अभिन्न भएर रहने यस्तो जसको प्रबल इच्छा छ, यस्तो जो सत्व प्रधान स्वभाव हो यस्तोको लागि फेरि त्यही किसिमको व्यवस्था छ। यी सबलाई निचोडमा भन्ने हो भने वर्णाश्रम भनिन्छ, जो राम राज्यमा लागू थियो, स्वयं रामले कार्यान्वयन गर्नुभएको थियो
आफू रूपले राज्य रूपले त्यस उसले त्यस हिसाबबाट जस्तो दशरथ पुत्र श्रीराम दशरथको छोरा भइकन पनि हिन्दू धर्मको परिपाटीले ब्रह्मचर्य अवस्थामा 16 वर्ष भित्रैमा उहाँ भगवानको स्वभावमा परिणत हुन सक्नुभयो। प्रसिद्ध त्रिलोकका परम गुरु वशिष्ठको उपदेशबाट यस्ता सारा अवसरहरू संसारका हामी सबैलाई सधैँ उपलब्ध छ हिन्दू धर्ममा। त्यसैले हिन्दू धर्म वास्तवमा अत्यन्त पूजनीय अत्यन्त प्रिय सबैलाई असल जीवन दिएर भगवानमा परिणत गर्न सक्ने ब्रह्मचर्य गृहस्थ वानप्रस्थ सन्यासको प्रक्रिया देखाएर हुनाले यो सबैको लागि यस्तो अवसर पाउनु सौभाग्य हो। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्ग ल्याउँछु। तबसम्म पाल्पा जिल्लाको किसान हाई स्कुलको भूतपूर्व प्रधान अध्यापक 2028 सालको र विचार प्रधान आध्यात्मिक प्रतिष्ठान अखण्ड स्व केन्द्रको संस्थापक अध्यक्ष 2056 सालदेखि अध्यक्ष प्रति बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार। दिउँसोको 2 बज्यो। सही सूचना सत्य समाचार तपाईको क्यान्सर रोगका बिरामीहरूका लागि स्वर्ण अवसर हरेक महिनाको 4 शुक्रबार र शनिबार भरतपुर क्यान्सर हस्पिटलका वरिष्ठ क्यान्सर रोग विशेषज्ञ डाक्टर सुरेश कुमार दीप अभिषा फार्मेसी रवि पथ भैरोमा आउँदै हुनुहुन्छ। सम्बन्धित क्यान्सर रोगका बिरामीहरूले सम्पर्क राखी मौकाको लाभ उठाउनुहोस्। सम्पर्क अभिषा फार्मेसी।